तल पनि माइनस हैन एक्सेलरेसन नेगेटिभ कुराले मात्रै के देखाइरहेको छ एक्सेलरेसन चाहिँ ओरिजिनल भेलोसिटीको एगेन्स्टमा छ लेखिराख्नु पर्दैन त्यो चाहिँ एक्सेलरेसन नेगेटिभ डाइरेक्सनमा छ त्यति मात्रै देखाउँछ इज दैट क्लियर यस सर ओके म्याग्निट्युडमा त्यो नेगेटिभ लेखिराख्नु परेन नेगेटिभ ओन्ली इन्डिकेट्स दैट इट अपोजेस द ओरिजिनल मोसनलाई अपोज गरिरहेछ म एउटा सिम्पल न्यूमेरिकल गराउँ तिमीहरुलाई सर पहिला यस हामी जुन स्ट्यान्डिङ वेभको इक्वेसन लेख्छौं नि हैन y इक्वल्स sin तो ओमेगा वाला x को एक्ज्याक्ट मिनिङ के हुन्छ सर y is equals to a sin omega t minus kx यो y जुन छ नि यो फंक्सन छ के को फंक्सन छ t र x को फंक्सन छ x भनेको त्यो इन्स्टेन्ट अफ टाइममा वेभ यो एक्सिस को कुन पोजिसन कति डिस्टेन्स यहाँ छ कि यहाँ छ कि यहाँ छ त्यो रिप्रेजेन्ट गर्छ हामी यो y इक्वल्स टु t, x लाई x, t मा लेख्न सक्छौं हैन सर लेख्न मिल्छ यस अनि त्यसले गर्दा कुनै इक्वेसनमा कुनै चेन्ज आउँछ आउँदैन हैन यो पोजिसन हो यो टाइम पोजिसन त्यो इन्स्टेन्ट अफ टाइममा वेभको इन्फर्मेसन दिने कुरा हो त्यो इन्स्टेन्ट अफ टाइममा वेभ कति डिस्टेन्स गएको छ ल अब क्वेशन कसरी घुमाउँछ त हामीलाई सबै इन्फर्मेसन छ र क्वेशन कसरी घुमाउँछ त्यसको एउटा सिम्पल एउटा नमुना हेरौं क्वेशनलाई घुमाउन कसरी मिल्छ लेखौं a fisherman noticed that a fisherman भनेको माछा मार्ने noticed that his boat is moving up and down periodically owing the wave on the surface of water owing the wave a question ठुलो छ तर कति मजाको क्वेशन छ हेरौं है owing the wave on the surface of water it takes 2.5 seconds for the boat to travel highest to lowest point to a distance of 0.62 meter. The wave crests are spaced 6 meter apart. Calculate the velocity of wave is option A 0.6 meter per second, option B 1.2 meter per second, option C 1.8 meter per second, option D 2.4 meter per second. Question complete भयो भने म elaborate गरिदिन्छु. Otherwise anyone who can able to do please ask the answer which one option is correct. Which one answer is correct? If you are able to do, please share. It will take hardly 30 seconds to give the answer. Tara sabai कुरा हामीलाई थाहा हुनु पर्यो हामीसँग सबै इन्फर्मेसन हुनु पर्यो
वाटर सर्फेसमा जुन वेभ हुन्छ नि यस्तो टाइपको वेभ क्रिएट हुन्छ वाटर सर्फेसमा। यो चाहिँ सर्फेसको बाउन्ड्री भने। अनि बोट यो पिक हो, हाईएस्ट पोइन्टमा बोट यहाँ छ, लोएस्ट पोइन्टमा बोट यहाँ छ। ल यहाँदेखि यहाँसम्म जाने टाइमलाई के भन्छ? एउटा कम्प्लिट वेभमा लाग्ने टाइमलाई के भन्छ? टाइम पिरियड भन्छ। त्यसो भए यो यसलाई यहाँदेखि यहाँ आइपुग्न कति टाइम लागेको छ भन त? यहाँदेखि यहाँ आइपुग्न कति टाइम लागेको छ? 2.5 सेकेन्ड। त्यो भनेको के हो? t हो कि t/2 हो कि t/4 हो भन त? T/2. t/2 very good, because यो t हो भने यो t/2 हो। अनि त्यो सबैमा लाग्ने टाइम के हो? t/4। यहाँदेखि यहाँसम्म लाग्ने t/4, यहाँदेखि यहाँसम्म लाग्ने t/4, यहाँदेखि यहाँसम्म लाग्ने t/4 अनि यो पनि t/4। यो सबै t/4 लाई जोड्यो भने यो t आउँछ। त्यसो भए यो यहाँदेखि यहाँ गएको छ, जाने टाइम कति? t/4 प्लस t/2। सो t/2 को भ्यालु क्वेशनले दियो 2.5 सेकेन्ड। त्यसो भए t कति भयो? 5. भेलोसिटी को फर्मुला के भन्छ? v f lambda भन्छ है। v f lambda। त्यसो भए यसलाई म के लेख्न सक्छु? v given छ नि दुईटा क्रिस्टको बीचको डिस्टेन्स कति छ रे? 6 मिटर। यो लेख्न हो कि हैन? ल त्यसो भए 6 डिवाइडेड बाइ कति त? 5 कति आयो? 1.2 6 मिटर हो। मिटर पर सेकेन्ड। Yes, sir. Of wave, option A 0.31, option B 0.32, option C 0.33। कुन हुन्छ भन त? हेर्न बित्तिकै आन्सर आउनु पर्यो जस्तो त। केही क्याल्कुलेसन गर्नु पर्दैन। Any guess? 1, that is correct answer. हेर त यो पनि A हो, यो माथि गएको पनि A हो, यो तल आएको पनि A हो। अनि यो टोटल डिस्टेन्स उसैले भनेको छ 2A is equals to 0.62. So A is equals to 0.31 meter. यसरी दिमाग चाहिँ लगाउनु पर्यो। सो थ्योरीहरु मजाले थाहा छ भने अब्जेक्टिभमा दिमाग र फर्मुला जति कलेक्सन आफूसँग छ र जति वेमा त्यसलाई एक्सप्लोइट गर्न मिल्छ त्यति बढी अब्जेक्टिभ क्वेशनलाई हामी इन्टरटेन गर्न सक्छौं। अब म आए अघि भर्खरै तिमीहरुलाई सिकाए के सिकाए त? भेलोसिटी अफ वेभ को फर्मुला सिकाए, मैक्सिमम एक्सेलरेशन सिकाए, पार्टिकल भेलोसिटी सिकाए र वेभ भेलोसिटी सिकाए। त्यहाँबाट एउटा क्वेशन दिए मैले के सिकाए? पार्टिकल को मैक्सिमम भेलोसिटी हो भने vp max हो भने यो a ओमेगा हुन्छ र ap max हो भने मैक्सिमम पार्टिकल एक्सेलरेशन हो भने a ओमेगा स्क्वायर हुन्छ। ल मैले हिन्ट्स लेख दिए, अब चाहिँ क्वेशन लेख्छु कतिले सल्भ गर्छ हेर। सो योर क्वेशन अन योर स्क्रिन नाउ। क्वेशन के छ? Question sir, a harmonically moving transverse wave, a harmonically moving transverse wave on a string has maximum particle velocity and acceleration as maximum particle velocity and acceleration is
maximum particle velocity and acceleration of 3 meter per second and 90 meter per second square respectively. Velocity of wave is 20 meter per second. Find the wave front. Your information rakera find the wave front. Wave front बनाउनु पर्यो, त्यसको meaning option दिए मैले. Option A, y is equals to a sin omega t minus kx. Option B दिए मैले, y is equals to 0.2 sin 60t minus kx. Option C दिए y is equals to 0.1 sin 30t minus 1.5x. Option D दिए y is equals to 0.1 into sin 30t plus minus 1.5x. कुन चाहिँ आन्सर हुन्छ ल भन? त्यसो भए हामीलाई के निकाल्नु पर्छ? हामी सिम्पली के भन्छौं, वेभ फर्म कस्तो हुन्छ? a sin ओमेगा t minus kx. हामीलाई यो a निकाल्नु पर्यो, ओमेगा निकाल्नु पर्यो अनि k निकाल्नु पर्यो. कुन इन्फर्मेसनबाट निकाल्नु पर्यो? यो गिवन इन्फर्मेसनबाट निकाल्नु पर्यो. गिवन इन्फर्मेसन के छ? ओमेगा टाइम्स a, मैक्सिमम पार्टिकल वेलोसिटी a ओमेगा कति गिवन छ भन त? मैक्सिमम पार्टिकल वेलोसिटी गिवन छ 3. र a ओमेगा स्क्वायर कति गिवन छ भन त? 90 छ. a ओमेगा स्क्वायर कति गिवन छ? 90. ल त्यसो भए यसलाई मैले स्क्वायर गर्दिए. पहिलो इक्वेसनलाई मैले स्क्वायर गरे. a स्क्वायर ओमेगा स्क्वायर इज इक्वल्स टु 9 लेख्न मिल्छ. अनि डिवाइड गर्दिए दुईटा इक्वेसनलाई. ओमेगा स्क्वायर गयो, यो a गयो, यहाँको a गयो. a को भ्यालु कति आयो? 0.1 आयो. मैले के गरिन, यो भेलोसिटी गिवन थियो कति? 3. मैले यसलाई स्क्वायर गरेपछि a स्क्वायर ओमेगा स्क्वायर इज इक्वल्स टु 9. अनि यो गिवन छ a ओमेगा स्क्वायर गिवन छ 90. दुईटालाई डिवाइड गरे, यो स्क्वायर गयो, यो a गयो, ओमेगा स्क्वायर गयो. यहाँबाट सल्भ गरे a को भ्यालु कति आयो? 0.1. अब मेरो पहिलोको इक्वेसन के थियो? a ओमेगा इज इक्वल्स टु 9 अनि a स्क्वायर ओमेगा स्क्वायर को भ्यालु कति रहेछ? 90. यो दुईटा इक्वेसनलाई डिवाइड गर्दिए मैले. यो दुईटा इक्वेसनलाई पनि डिवाइड गर्दिए. त्यसो भए ओमेगा को भ्यालु चाहिँ यसले दियो. ओमेगा को भ्यालु कति आयो त यहाँबाट? ओमेगा स्क्वायर a रहेछ. ओमेगा स्क्वायर a. यसलाई मैले डिवाइड गरे भने के भयो? यो a गयो, ओमेगा गयो, यहाँको ओमेगा गयो. 1 ओमेगा इज इक्वल्स टु कति आयो? 1/10 आयो. सो ओमेगा को भ्यालु कति आयो? 1/30 आउँछ. यो 9 लाई क्यान्सल गर्यो. यो 3 छ नि त, यो 3 छ. a ओमेगा को भ्यालु 3 छ. सो यसलाई सल्भ गर्यो भने ओमेगा को भ्यालु कति आयो भन त? 30. ल अब ओमेगा आयो, तिमीलाई a पनि आइसक्यो. अब के चाहियो? यो k को भ्यालु चाहियो. अनि k को भ्यालु मैले के भनेको थिए? 2 पाई बाइ k को भ्यालु के? 2 पाई बाइ लैम्डा. ल त्यसमा पनि नजाऊ. हामीलाई
वेव भेलोसिटी गिवन छ के गिवन छ वेव भेलोसिटी वेव भेलोसिटी को फर्मुला के हुन्छ ओमेगा बाइ के त्यसो भए के को भ्यालु के भयो ओमेगा बाइ v ओमेगा छ 30 v छ 20 कति आयो 1.5 अब भन त कुन अप्सन करेक्ट हो D maybe D सीमा पनि लगाउन सक्छ D वाला जी सर D करेक्ट हो किनभने वेभ यताबाट आयो भने नेगेटिभ अपोजिटबाट आयो भने पोजिटिभ सो दुईटै हुन सक्छ हामीलाई भनेको छैन नि कताबाट आएको छ क्वेशनले कताबाट आएको छ भनेको छैन सो दुवै अप्सन हुन सक्छ सी आन्सर हुँदैन आन्सर के हुन्छ D is the correct answer अब हेरौँ है अब अर्को क्वेशनमा जाउँ लेख यहाँसम्म क्लियर छ स्पिकरलाई कन्ट्रोल गर है स्पिकरलाई कन्ट्रोल गर तिमीहरु जहाँ बसिरहेछ त्यहाँ नोइज छ भने आफूले चाहिने बेलामा मात्र नाइटबाट आएको छ भने प्लस हुन्छ हैन त्यही त यस्तो वेभ यसरी गएको छ रिफरेन्स पोइन्ट यहाँ हो भने यो वेभ के हो a sin ओमेगा t minus kx यहाँ बाउन्ड्री राखेर यो वेभलाई मैले यसरी फर्काइदिए भने यो इक्वेसन के हो a sin ओमेगा t plus kx हामीलाई भनेको थिएन कताबाट आउँछ त्यही भएर हामीले के गर्यौ दुवै अप्सनलाई प्लस माइनस अप्सनलाई चाहिँ आन्सर Next question next है the velocity of sound in hydrogen the velocity of sound you show the question हो है the velocity of sound in hydrogen velocity of sound in hydrogen at NTP is 1270 meter per second. Then the speed in a mixture of speaker कसको on छ त्यो बन्द गर in a mixture of hydrogen and oxygen in a mixture of hydrogen and oxygen in the ratio of 4:1 by volume 4:1 by volume will be निकाला त ऑप्शन छ 317 675 645 and none मलाई भर्खरै पढाएको फर्मुला हो आजै भनिया छ सुरुमै अब यो फर्मुलालाई तिमीहरुले कसरी अरेन्ज गर्छ त्यो तिम्रो क्यापासिटीमा भर पर्छ हामी सिम्पली के बुझ्छौं पहिला चाहिँ हाइड्रोजन मात्रै नहुँदाखेरि भेलोसिटी कति रहेछ 1270 सो हाइड्रोजन को भेलोसिटी डिवाइडेड बाइ मिक्सचर को भेलोसिटी गरे भने के हुन्छ डेन्सिटी अफ मिक्सचर डिवाइडेड बाइ डेन्सिटी अफ हाइड्रोजन त्यो त थाहा छ अब मिक्सचरमा भेलोसिटी चाहियो मलाई यो मिक्सचरमा भेलोसिटी कति त्यसको लागि के चाहियो मिक्सचर को डेन्सिटी चाहियो के को टर्ममा चाहियो हाइड्रोजन को टर्ममा मिक्सचर को डेन्सिटी चाहियो के को टर्ममा चाहियो हाइड्रोजन को टर्ममा मिक्सचर को डेन्सिटी चाहियो तो मिक्सचर को डेन्सिटी भनेको के हो टोटल मास बाइ टोटल भोल्युम
अब यहाँ मैले एकदम ठुलोमा लेखिरहेको छु तर सिधै लेख्न मिल्छ के लेख्न मिल्छ 4 पार्ट बाइ भोल्युम अफ हाइड्रोजन छ सो 4v into density of hydrogen plus अर्को के छ कति पार्ट छ ऑक्सीजन 1v into density of oxygen by 4 plus 5v अनि यो क्वेशनले तिमीलाई दिन्छ डेन्सिटी अफ हाइड्रोजन इज 16 times density of के त डेन्सिटी अफ हाइड्रोजन इज 16 times density of oxygen given हुन्छ oxygen is 16 times density of hydrogen 16 times density of hydrogen भयो भने given हुन्छ given के हुन्छ oxygen को density 16 times hydrogen को density सँग बराबर छ यो given हुन्छ सो मैले के लेख्न पाए 4v rho h plus यसमा लेख्यो भने v त v नै छ यो rho naught कति छ 16 rho h छ by 5v त्यसलाई सल्भ गर्यो भने 4 अनि 16 20v rho h by 5v भनेको 5 4 जा सो मिक्सर को डेन्सिटी कति छ 4 times density of hydrogen छ अब हेर त आन्सर आयो कि आएन यो भने कति यो र यो क्यान्सल भयो है यो दिया छ 1270 डिवाइड बाय भेलोसिटी अफ मिक्सर अनि यहाँ आयो 2 सो 1270 डिवाइडेड बाय 2 velocity of mixer is 600 कति आयो त 35 हुनु पर्ने सो एउटा अप्सनलाई मैले 35 बनाइदिए दिस आन्सर इज आन्सर ल बडा यसमा कन्फ्युजन छ भने भन्छ छैन इज दिस क्लियर Yes, sir. Okay, so shall we move for next? Arkoma move karo? Yes, sir. Okay, so next question. Ma aba sabai factor affecting velocity of sound ko question lai. Aba ye question ho. Kune bela 4:1 bhancha, kune bela 6:1 bhancha, kune bela 14:16 bhancha. Sabai ko गर्ने तरिका यही हो. के गर्ने? Velocity भनेको inversely proportional to density. मिक्सर को डेंसिटी निकाल्ने फर्मुला टोटल मास बाइ टोटल वॉल्यूम एउटा को डेंसिटी अर्को को टर्म में गिवन हुन्छ हामी फर्मुला में राख्छौं आन्सर हुन्छ ओके अब यसमा अर्को टाइप को सिकौं है सो नेक्स्ट टाइप लेक्चर Find the ratio of velocity of sound in hydrogen gas. Find the ratio of velocity of sound in hydrogen gas. In hydrogen gas. In hydrogen gas. हाइड्रोजन गैस इसको गामा को वैल्यू गिवन है गामा इज इक्वल्स टू 7/5 2 dat in helium इसको पनि गामा गिवन छ गामा इज इक्वल्स टू 5/3 at the same temperature एउटै टेम्परेचरमा छ दुबै at the same temperature given that molecular mass of hydrogen and helium
is 2 and 4 respectively. ल ट्राई गर त मैले अप्सन दिए है अप्सन ए 25/42 अप्सन बी 42/25 अप्सन सी 25/49 अप्सन डी 49/25 के हुन सक्छ ल अघि भर्खरै फर्मुला मैले यसको फर्मुला डिस्कस गरेका थिएँ टेम्परेचर कांस्टेंट छ र दुईटा ग्यास दुईटा डिफरेंट एटॉमिक स्ट्रक्चरको छ एउटा मोनो छ र एउटा डाया छ भने त्यसको गामा र एम को बीचमा रिलेसन लेखाएको थिएँ मैले सुरुमै आउँदाखेरि नभए त्यो रिलेसनलाई फेरि रिकल गर्न मिल्छ हामीसँग फर्मुला के छ V = गामा RT / M भनेपछि यो त अलरेडी कांस्टेंट हो यो टेम्परेचर कांस्टेंट हो अब ट्राई गर त तिमीहरुले सक्छ कि सक्दैन लेट योर यूज योर टाइम 1 मिनेट यो फर्मुला भन्दिया जस्तै हो आन्सर नम्बर बी भेरी गुड दिस इज योर आन्सर यसले के भनेको छ भेलोसिटी इन हाइड्रोजन डिवाइडेड बाइ भेलोसिटी इन हिलियम चाहियो यो हाइड्रोजन को लागि हो भने गामा h हुन्छ तल हुन्छ मास अफ हाइड्रोजन इन्भर्सली प्रोपोर्शनल टु मास इन्टु गामा हिलियम हुन्छ डिवाइड बाइ तल यहाँ हुन्छ मास अफ हिलियम डिवाइड बाइ गामा अफ हिलियम त्यसको मिनिङ हाइड्रोजन को गामा को भ्यालु कति गिवन छ भन 7/5 डिवाइड बाइ अर्को को यसको कति छ 1.29 टन वाला हो यो यही हो 1.29 नै आउँछ होला हो सो अप्सन मा जे छ त्यसलाई हेर्ने सो यो चारवटै भ्यालु गिवन छ भ्यालु राख्ने त्यसलाई सल्भ गर्यो भने कति आउँछ 42/25 आन्सर आउँछ यसको 42/25 आन्सर आउँछ ल अब म एकदमै टेक्निकल क्वेशन एक दुईटा दिउँ हेर्न बित्तिकै आन्सर आउने तर टेक्निक चाहिँ आफुलाई ठ्याक्कै थाहा हुनु पर्छ इज दैट क्लियर यो ठीक छ यस सर जी सर ओके सो मूव फर द नेक्स्ट यो एउटा क्वेशन मात्रै हैन यो एउटा मैले गराइरहेको छ यो एउटा मात्रै हैन अब्जेक्टिभ बुकमा यस्तो 10-15 वटा हुन्छ तर गर्ने तरिका एउटै हो सो म के गरिरहेको छ पोसिबल वे जति पनि गर्न मिल्छ त्यो क्वेशनहरु यहाँ डिस्कस हामी गरिरहेका छौं सो नेक्स्ट क्वेशन एकदमै सानो एउटा क्वेशन लेखौं है तिमीहरुले कतिको दिमागमा आउँछ यो नेक्स्ट क्वेशन on your screen is what must be the minimum distance the minimum distance what must be the minimum distance between distance of reflecting boundary from the source reflecting boundary from the source of sound to hear the distinct echo हामी एउटा ठुलो हलमा गयो भने distinct echo हामीलाई given छ velocity of sound 330 meter per second given छ options are 33 meter 16.5 meter 17 meter 18 meter हामी ठुलो हलमा गयो भने एकचोटी हेलो भन्यो भने फर्केर आउँछ नि त्यसलाई भन्छ इको सो इको आउनलाई मेरो र वालको बीचमा मिनिमम कति
डिस्टेन्स हुनुपर्छ निकाल्नु कति हुन्छ 17 मिटर 17 होला। 17 meter. 17 option A 17 option A त्यही भएर मैले बी नम्बर इज द करेक्ट भेरी गुड B number. बी इज द करेक्ट अब तिमीहरुले घोक्या रहेछ कतिबाट सुनिया होला 17 मिटर हुन्छ त्यो 17 मिटर निकाल्ने कसरी मैले यहाँ भेलोसिटी चेन्ज गरेपछि चेन्ज भयो अब हेर्छ कसरी आउँछ टाइमको फर्मुला हामी सिम्पली भेलोसिटीको फर्मुला भन्यो भने डिस्टेन्स बाइ टाइम भेलोसिटीको फर्मुला भन्यो भने डिस्टेन्स बाइ टाइम अनि यो v भनेको यो मेरो सोर्स हो अनि यो रिफ्लेक्टिङ हो यसको बीचमा s डिस्टेन्स हो भने टोटल डिस्टेन्स कति 2s अनि भेलोसिटी गिवन छ कति 330 अनि टाइम गिवन छ कति रिफ्लेक्टिङ डिस्टिंक्ट इको सुन्नलाई अब यो टाइम गिवन छैन है टाइम सुन्छ फिजिक्स त टाइम एकचोटी कनेक्सन हेर्दैन त okay ल डिस्टर्ब गर्नेहरु आउनै पर्छ भन्ने त छैन क्लासमा नआए पनि हुन्छ यो टाइमलाई हामी कसरी डिफाइन गर्छौं भने टाइमलाई त्यसलाई इको सुन्नलाई एउटा सोर्स एट अ टाइम 1 सेकेन्डमा 10 चोटी भन्दा बढी भाइब्रेट गर्न मिल्दैन सो यो t को भ्यालु चाहिँ यहाँ के हुन्छ 10 हुन्छ 10 र 10 गयो s को भ्यालु के भयो 33/2 भनेको 16.5 मिटर हुनु पर्यो मिनिमम डिस्टेन्स डिस्टिंक्ट इको सुन्नलाई मिनिमम डिस्टेन्स चाहिँ यो हुनु पर्छ दुईटा सोर्सको बीचमा नेक्स्ट क्वेशनमा जाउँ है तिम्रो डिस्कस गरेर पर्यो स्पिकर अन गर्दियो भने पढ्न गाह्रो हुन्छ है अनि जसलाई इच्छा छैन हामी कर पनि गरेका छैन आउनुस् पढ्नुस् सो you can use your two-way पढाइ हुन्छ नभए त म बोर्डलाई पढाउँछु हैन त्यही भएर स्पिकर युज गर्न मिल्छ तर डिस्टिंक्ट कन्स्ट्रक्टिभ वेमा मिल्छ म एउटा क्वेशन दिउ एकदमै सजिलो क्वेशन पेरिदिनु a string of length l a string of length l and mass m hangs freely from a fixed point from a fixed point then the velocity of transverse wave along the string at distance x from the free end is option A option चाहिँ छ पहिलो G दोस्रो रूट M option छ L
कुन चाहिँ अप्सन करेक्ट हो? कुन चाहिँ अप्सन करेक्ट हो? ऑप्शन डी होला र भर्खरै पढ्यौ V = K T/mu अनि यो mu भनेको के हो? मास बाइ लेन्थ हो। लेन्थ कति भनिएको छ? x। सो अप्सन बी रुटमा छ नि त। अप्सन बी, अप्सन बी इज द करेक्ट आन्सर। सो हामी चाहिँ अब लगभग प्राइमेरी टाइपको नोटेसनको क्वेशनहरुलाई सल्भ गर्न जानिसक्यौं। प्राइमेरी टाइपको क्वेशनलाई जानिसक्यौं। म टपिक लेखिदिन्छु, थोरै पढेर आउनु होला। Waves in pipes and stream अर्को क्लासमा हामी यसलाई गर्छौं। यसमा के हेरेर आउनु होला प्राइमेरी कुरा, किनभने हामी सबै थ्योरी त यहाँ डिटेलमा भन्दैनौं। सो ओपन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीजहरु, ओभरटोनको टर्ममा कस्तो हुन्छ, हार्मोनिक्सको टर्ममा, त्यस्तै क्लोज पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीजहरु ओभरटोनको टर्ममा कस्तो हुन्छ, हार्मोनिक्सको टर्ममा कस्तो हुन्छ, त्यस्तै रेजोनेन्स ट्युबमा भेलोसिटी निकाल्ने, एनटीपी मा भेलोसिटी निकाल्ने, मोइस्ट एयरको भेलोसिटी निकाल्ने फर्मुलाहरुलाई रिकल गर्नु होला। त्यसपछि अर्को त ट्रान्सभर्स वेभको भनिसकेका छ, तर त्यसको पनि धेरैवटा फर्मुला छ। यसलाई फ्रिक्वेन्सीको टर्ममा लेखे भने V/2L हुन्छ। यो फ्रिक्वेन्सी भनेको 1/2L अनि यो V भनेको त √T/mu हो। यसको पनि धेरैवटा फर्मुला हुन्छ, त्यो चाहिँ म भन्छु, तर यो फर्मुला चाहिँ हेरेर आउनु। त्यसपछि भेरिफिकेसन अफ भेलोसिटी अफ ट्रान्सभर्स वेभ अलोङ स्ट्रेच स्ट्रिङ हेरेर आउने। यति कुरालाई हेरेर आउने अनि त्यसपछि म फर्मुलाको इन्टरकनेक्सन कसरी छ, एउटाबाट अर्कोमा कसरी जोड्ने, अर्कोबाट अर्कोमा कसरी जोड्ने, अनि अब्जेक्टिभ क्वेशनमा त्यो फर्मुलाहरुलाई कसरी रिलेट गर्ने, यति कुरा चाहिँ म नेक्स्ट क्लासमा सिकाउँछु है। म आजलाई यही रोक्छु है। थ्यांक यू क्लास। Have a nice night. Good night. Thank you, sir. गुड नाइट।